दार्चुलाकै विकट गाउँपालिका अपि हिमालको जनसङ्ख्या झन्डै 7,000 को हाराहारीमा छ। भिरालो र पाखो जमिन भएका कारण कृषिजन्य उत्पादन भने राम्रो हुँदैन, जसले गर्दा यहाँ उत्पादन भएको अन्न बालीले 3 महिनालाई धान्न सक्दैन। त्यसैले यस क्षेत्रका बासिन्दाको मुख्य आमदानीको स्रोत भनेकै भेडा च्याङ्ग्रा हो। यो पालिकामा अहिलेसम्म सडक सञ्जाल समेत नहुँदा यहाँका किसानहरूले पालेका भेडा च्याङ्ग्राले बजार पाउन सकेको छैन। प्रत्येक वर्ष दशैँका लागि भनेर अर्ब रुपैयाँका भेडा च्याङ्ग्रा चीन र भारतबाट आयात गर्ने गरिएको छ। तर आफूले पालेको भेडा च्याङ्ग्राहरू बिक्री गर्नका लागि पनि उनीहरूले सडक सञ्जालको आवश्यकता महसुस गरेका छन्। त्यसैले यहाँका बासिन्दाले सरकारसँग बाटो र बिजुली माग गरिरहेका छन्। अब बनाइदिए अब टुकरको अब आशा छनु छ, अब नबनाइदिए के हामीले जस्तो त गर्ल भारी बोक खान्छ हो के भन्छ आठ पाउँछ चलाई बटे हाम्रा दिन जसै छन् हो रकम ठुला ठुला परदेशबाट हाल्लौँ भन्नान् हो जनता भुलेनन् अझ आफू के भन्छ लु ठुला हुने खानाले यहाँ विकास हुन्छ के हुन्छ। हामीलाई सबै यो देशभरिका नेताहरूले यो पुर्याइदिएका के हाम्रो गाडी र बिजुलीको व्यवस्था पुर्याइदियो भने हामीलाई अन्य सुविधा नदिए पनि हामी त्यही सुविधा मान्ने छौँ। 2079 सालमा कङ्ग्रेस नेता दिलेन्द्र प्रसाद बडु उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री थिए। उनले आफू निर्वाचित भएपछि दार्चुलाको आलु, राजमा, सिमी, उवा लगायतको ब्रान्ड बनाउने घोषणा गरेका थिए। अघिल्लो वर्ष उनले यहाँको 50,000 बढी च्याङ्ग्रा काठमाडौँमा बिक्री भएको जिकिर नै गरे। प्रतिनिधि सभा सदस्य समेत रहेका पूर्व मन्त्री बडुले 50,000 बढी च्याङ्ग्रा बिक्री गरेको भनिदिएको अभिव्यक्ति प्रति स्थानीय आश्चर्यचकित छन्। कताको च्याङ्ग्रा लगेर बडुको काठमाडौँमा बेचे भन्ने स्थानीयको प्रश्न छ। यो सडकको उमा माथतमा यो घुसादेखि सिधी हुँदै यो आपिबिस्केमसम्म सडक भइदिए हामीलाई सहज हुन्थ्यो। यो वर्ष पनि सुदूरपश्चिम प्रदेश सरकारका उद्योग वाणिज्य वन तथा वातावरण मन्त्री रमेश सिंह थामीले अपि हिमालका किसानका लागि सुधारिएको गोठ बनाउने भन्दै बजेट विनियोजन गरेको बताएका छन्। यहाँको भेडा च्याङ्ग्रा बेच्नका लागि पहल कदमी गर्ने मन्त्री थामीले आश्वासन बाँडेका छन्। बजेटमा दार्चुला र बाजुरामा हामीले च्याङ्ग्रा पालनको लागि भनेर हामीले बजेट छुट्याएका छौँ र हिजो मात्रै मैले यहाँ गोठाला बुवाहरूसँग मैले कुरा बुझ्दाखेरि उहाँलाई गोठ सुधार कार्यक्रमका लागि सहयोग उहाँहरूलाई चाहिएको छ। त्यसका लागि मैले जाने यो 3600 मिटर उचाइबाट म आज सबै गोठाला हाम्रा बा दाईहरूलाई सबै यो व्यवसायले तपाईँहरू अझै व्यवस्थित गर्दै जानुहोस् र प्रदेश सरकारले तपाईँहरूको व्यवसायलाई सुनिश्चित गर्नका लागि सहयोग गर्छ। अपि हिमालका गाउँपालिकामा भेडा पालक कृषक संख्या 267 रहेको छ। उनीहरूले 12,580 भेडा च्याङ्ग्रा पालेको पालिकाको तथ्याङ्क छ। त्यसैले यहाँबाट जितेका नेताहरूले विगतमा गरेका प्रतिबद्धता मात्रै कार्यान्वयनमा आए यहाँका किसानलाई ठूलो राहत हुने थियो। न्यूज 24 टेलिभिजनका लागि दार्चुलाबाट टिभी जर्नलिस्ट हरिप्रसाद जोशीको रिपोर्ट।